हेलो गाइज वेलकम टु माई न्यू भ्लग गाइज हामी होइन के अरे वर्तमानमा जानला अनि त्यही हो गाइज होइन अनि मेरो साइडमा छ मेरो साइडमा हुनुहुन्छ दिपेन्द्र दाइ लासो फेकुला गरिदिनु होला नि लासो फेकुला लासो गाइज हाम्रो चाहिँ खतरा हो हामी चाहिँ दाइ भाइमा एउटै हो गाइज हामी चाहिँ होइन अनि हामी चाहिँ दाइको लागि जुगाड पनि गइरहेको अनि हाम्रो मम्मीहरू चाहिँ गइसक्नु भयो दाइ भिडियो त्यो त भएको छैन हामी हिँडिरहेको छु गाइज होइन अनि हामी चाहिँ यहाँ सुशान्त दाइकोमा आइसक्यौँ होइन गाइज सुशान्त दाइको त मासु सक्नुहुन्छ होइन सक्नुहुन्छ होइन गाइज छिटो नि त सर हामी चाहिँ गाइज यो चाहिँ मासु हो दाइको मासु दाइ होइन मासु दाइ लास्टै लजाउनुहुन्छ के लजायो दाइमा क्यामेरा देख्नु लजाउने दाइ मासु कसैले भएर नि खतरा लजाउनु हुन्छ क्या गाइस खतरा अन्त मासु यदि चाबी गाइस हामीले समातो गरिराखेमा सबिन भाइ लिनु जाउँ त यो त टिका सिका नलायो हुँदैन अनि कहाँ लाउनु पर्यो कस्तो त दोनो दिन मात्र खोज्ने दाइ दाइ चाहिँ दोनो दिन मात्र खोज्नुहुन्छ होइन दुई करोड के हो यो त राम्रो आइरहेको नि त दाइ हेर्नु नि राम्रो आइरहेको खतरा दाइले चाहिँ भन्नुहुँदैछ खतरा आइरहेको भाइ होइन गाइस हेर्न सक्नुहुन्छ है अझै मेरो क्यामेरा बनाएको थिएँ अनि त्यही भएर राम्रो आइरह होला हेर्नु सक्नुहुन्छ आजको क्वालिटी दाइ जाउँ न हेर छिटो दाइको चाहिँ यहाँ मासु छ गाइस मासु लबर गाइस हेर्नु सक्नुहुन्छ है हाम्रो ठुलो पसल छ हाम्रो दाइको हुनु गाइस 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 पनि घुमाएर देखाउँछु मेरो गेटअप हेर्नु गाइस ह्यान्डसम भएर हिँडिराख्नु म रेकर्ड त गरेर हिँड्छ ल रेकर्ड गरेर भइराखेँ नि त कस्तो लाग्यो थाहा पाउँदैन मैले अघिदेखि बोलिरहेको रहेछ पछि त भिडियो पस्दो रहेछ नि मिलाएन के त राख्ने कहाँ अरे गाइस हामी चाहिँ हिँडिसक्यो नाच्नुबाट हिँडिआइसक्यो हामी चाहिँ यो दाइ चाहिँ यहाँ मलाई ल्याङ गर्यो बोली अड्काइदिरहेको गाइस हामी चाहिँ हिँडिरहेको होइन अब त्यही हो गाइस हो न हाम्रो साइडमा हुनुहुन्छ दिपेन्द्र दाइ हाम्रो चाहिँ पहिल्यैदेखि हामी दाजुभाइ हो आफ्नो दाजुभाइ चाहिँ होइन फेरि हामी चाहिँ आफ्नै दाजुभाइ जसरी मिलेर बस्नु क्या मेरो कपा चाहिँ किन उडिराख अनि त्यही हो गाइस होइन मेरो हातमा भड्केपछि म त्यस्तै हो गाइस हो म गाइस आज चाहिँ लास्टै काम लगरलाई हेर्नुभयो क्या आज चाहिँ लास्टै काम चढिरहेको होइन गाइस कपाल दाइको खतरा मिलायो नि त गाइस कमेन्टमा लेखिदिनुहोस् त्यो चाहिँ हाम्रो घर भिडियो गाह्रो हाम्रो गाह्रो भन्ने मिलेन अनि गाइस त्यो गाइस अब चाहिँ दाइले दिपेन्द्र दाइले दरो दनक बिहानदेखि केही खानु भएको छैन होइन दरो दनक दिने भनेर त्यही हो गाइस अब घुमको सर हेर्दैमा गएपछि दनक दिनु पऱ्यो नि त होइन तर मासु दिनु होला गाइस होइन मजै छुट्यो क्या मासु भएको मजै छुट्टी हुन्छ मासु नभएको मजै हुँदैन क्या गाइस त्यही हो होइन हो त्यो सर मेरो बाउको मजाले पुग्ने हो तपाईँ यो दाइ चाहिँ लास्टै चङ्डाल छ क्या गाइस होइन मेरो बाउको मजाले पुगिरहेको मेरो बाउले भने मेरो गाँडा हान्नु छैन होइन गाइस हरा ल लास्टै हरामी हुनुहुन्छ टिकापुरको होइन टिकापुरको कोले हेर्नु भएको छ कमेन्ट गरिदिनुहोस् अनि होइन गाइस अब हामी चाहिँ हिँड्न लाग्यो आज चाहिँ म ब्याक क्यामेराबाट भिडियो बनाएर आएन गाइस त्यही भएर राम्रोसँग भ्यू देखिरहेको होला मेरो चाहिँ पछाडिको क्यामेरा देखिरहेको थियो गाइस अनि हिजो भर्खरै बनाएर लिएको त्यही भएर गाइस आज म लास्टै खुसी छु होइन गाइस अनि त्यही हो अहिले पछि कस्तो रमाइलो हुन्छ हेर्नु होला है गाइस लाइक एन्ड सब्सक्राइब ठोकिदिनुहोस् न गाइस होइन कहिले म लाइक एन्ड सब्सक्राइब ठोकिदिनु भन्दिनँ क्या गाइस लाइक एन्ड सब्सक्राइब गरिदिनु पऱ्यो नि त कमेन्ट गरिदिनु सेयर गरिदिनु होइन गाइस ग्रो गरिदिनु यार मेरो च्यानलमा म जब एउटा सब्सक्राइब त्यो इजी हो क्या गाइस यसरी थिच्ने मात्र हो यो छ त बटन यो यसरी थिचे जस्तै हो क्या गाइस यो यसरी थिचे जस्तै हो क्या गाइस हेर्नुहोस् नि यो होइन यो यसरी थिचे जस्तै हो क्या गाइस त्यही भएर थिचिदिनु होला यार गाइस के गर्नु भएको तपाईँहरू अनि गाइस सबिन भाइ चाहिँ लास्टै भिडियो गरिरहेको किन हो किन मलाई थाहा भएन गाइस मेरो कथा चाहिँ यो होइन हामीले चाहिँ चाबी लगाइसक्यो चाबी ठोकिसक्यो गाइस हिँड्नु होला
खतरा छ भिन्द गाइस कमेन्ट गरिदिनुहोस् हैन लास्टै ढिलो भइरहेको गाइस हैन लास्टै ढिलो भइरहेको ए बिरालो हेर्नु सक्नुहुन्छ के गरिरहेको अगाडि हेर्नुहोस् त्यहाँ बिरालो उठ्यो बिरालो देख्नु त्यो मैले हिजो राति त्यहाँ भात राखिदिएको थिएँ हैन गाइस जहिले आएर खान्छु त्यो अनि मासु भात राख्दै हुँदैन मासु छैन भन्नु होला तर अहिले देखाइन्छु त्यसले खाइसक्यो तर गाइस हेर्नु मजाले चपाएर खाइरहेको हेर्नुहोस् म देखाइन्छु तपाईँहरूलाई ओ हेर हेर फेरि भाग्छ यार छोडिदिनु गाइस खानै दिनु बिचारा के गर्नु गाइस नगर्दै दाइ फेरि एउटा भिडियो के भयो नि दाइ यस्तै होइन दाइ फेरि यस्तो सिनेमेटिक तरिका यस्तो अन्तखेरि यो भाइ चाहिँ मेकअप गरे होला त्यही भएर यो लास्टै घिसी गरिरहेको गाइस म यसको बेजत हालिदिन्छु गाइस आज यो लास्टै मेकअप गरेर हेर्छु भएर हिँडिरहेको मुला पैसा सार्नु अघि नै गयो भन्दै थियो अहिलेसम्म साढे खाने गाइस यार लास्टै ढिलो भइसक्यो 3 मिनट यतिकै वेस्ट भयो गाइस होइन भाइ चाहिँ ठिक भइसक्यो गाइस होइन ए खतरा अब गाइस हामी तिनजना हिँडिसक्यो गाइस होइन म अब त्यही हो गाइस होइन हामीले हिँडिसक्यो यो चाहिँ हामीले गेट खोल्दैछु अनि पछाडि सक्नुहुन्छ मेरो ग्याङ ल्याङ ग्याङ होइन दाइ हो दाइ फेरि मार्छ क्या दाइ मलाई यस्तो दाइ छ कि फेरि के भन्नु है गाइस हामी चाहिँ आउनु लागिसक्यो हेर्नुहोस् है गाइस हाम्रो यहाँ दाइहरू हिँड्नुहुन्छ होइन हामी चाहिँ त्यही अगाडि हो गाइस होइन अब पुगेपछि भिडियो बनाउला होइन गाइस अस्ति चाहिँ त्यही गाइस होइन हामी आइसक्यो यहाँ घन्टी बजाइरहेको गाइस हेर्नुहोस् है पहिला नि हामी यहाँ आएको थियौँ त्यहाँदेखि चाहिँ यहाँ उ गरेर बसिरहेको अस्ति मैले स्टोरीमा हालेको थिएँ गाइस गाइस हेर्नु सक्नुहुन्छ होइन गाइस हामी चाहिँ आइसक्यो भाइ चाहिँ त्यहाँ के खानालाई गइरहेको होइन गाइस मेरो मम्मी हुनुहुन्छ त म तपाईँलाई देखेको छैन गाइस भाइले चाहिँ मेरो लागि ला हो कि आफूले खानु लागि ला दाइ गाइस होइन मेरो मम्मी अगाडि हेर्नु सक्नुहुन्छ चिडिक्क परेर बसिरहेको गाइस होइन यहाँ हेर्नुहोस् यहाँ चाहिँ दिपेन्द्र दाइले दनक दिइरहेको होइन स्टार्ट भयो टिकापुरको टोली स्टार्ट भइसक्यो होइन गाइस ए हेर्नु सक्नुहुन्छ क्या दामी पेन्डिङ म बोल्ने हो नि मा गाइस मलाई चाहिँ दिपेन्द्र दाइले नबोल भनिरहेको तर म बोल्छु होइन गाइस म जसरी तपाईँहरूको लागि पनि छाड्छु गाइस म पनि छाड्छु गाइस मेरो चाहिँ आइसक्रिम आइसकेको छ होइन गाइस अहिले मैले ल्याम्मै खान्छु हेर्नु सक्नुहुन्छ यहाँ पनि खाइरह ल्याम्मा खान्छु म होइन खानु पऱ्यो नि त खाना खाइसकेपछि खाने हो क्या भाइ हामी अहिले हान्नु लाग्छ खाना खाइसकेपछि खाने आइसक्रिम तपाईँलाई खानेकै परे खायो नि तपाईँलाई दाइले ह्याप खानेर गाई कस्तो भइरहेको अहिले भाइ दनक बिगा खाने अहिले जाने ए हेर्नु नि सर ल अब मम्मीले स्क्रिनसट लिनुहुन्छ अरे दाइ चाहिँ रेडी भइसक्यो है ह्याप सान्नलाई ह्याप सान्न लास्टै हल्ला खा गाइस यहाँ होइन यहाँ हेर्नु सक्नु गाइस होइन लास्टै हल्ला भइरहेको होइन त्यही भएर म यहाँ बोल्दिनँ होइन गाइस यो बहिनी चाहिँ पारै छुट्टी छ गाइस होइन यो बहिनीको पारै छुट्टी छ नाचेर आइरहेको बहिनी चाहिँ होइन बहिनी क्यामेरा देखेर दङ्ग परे गाइस होइन यहाँ देख्नुहुन्छ होइन टिकापुरको ह्यान्डसम लड्का अनि यहाँ देख्नुहुन्छ मेरो मम्मी चाहिँ खै मेरो मम्मी गायब भयो त मेरो मम्मी खै मेरो मम्मी चाहिँ टिका लाउनु गइसक्यो होइन अनि त्यही हो गाइस होइन राम्रो देखिराखेको होइन मलाई भनिरहनु भएको तर चाहिने यस्तो बिस्ने हो कि होइन मलाई थाहा भएन गाइस गएर टिका राखिदिनु न त ओ माइजू गएर टिका लगाइदिनु त्यो शर्मिला आन्टी त कहिले आउँछ कहिले आउँछ होइन भाइको दाँत देखाइदेऊ न यसरी देखा न भाइ कस्तो मेरो मलाई भाइरल बनाइदिन्छु अहिले हो भाइ हो भाइको दाँत देख्नु सक्नुहुन्छ गाई छैन हेर्नु सक्नुहुन्छ होइन गाई गाई त अब चाहिँ हामीले यहाँ टिका लगाएपछि खानुपर्ने हुन्छ होइन गाई अनि यहाँ चाहिँ मम्मीहरू दाइहरू टिका लगाउँदै गर्नु भएको छैन अनि म चाहिँ वेट गरिरहेको छु गाई छैन साउन्ड राम्रो सुनेको छैन होला गाई छैन तर यहाँ गीत गरिरहेको लाग्छ त्यही भएर साउन्ड सुने हुनसक्छ होइन गाई दिपेन्द्र दाइहरू चाहिँ हुनुहुन्छ हेर्नु सक्नुहुन्छ होइन गाई के हातले दिने हो केटा हेर्नु सक्नुहुन्छ यहाँ भाइ ल भनिदेऊ न भाइ लाइक एन्ड सब्सक्राइब गरिदियो भन न भाइ यहाँ दाइले चाहिँ मलाई थपिदिनु हुँदै छैन ओइ मलाई दुइटा के दुइटा म हाल्दै दुइटा थाप्नु न थाप
दाइको बिल्ला हुन्छ भनेर एउटा के गर्ने दाइ किसिम रोक्ने म थापेर भिडियो बनाउँछु दाइ मलाई हालिदिनु हुँदैछ होइन हेर त मा दाइ नसक्ने यार दाइसँग होइन गाइस चम्ची हाल्न अहिले तेरोमा हालेर राख्न यो चम्ची मेरो झर्छ अहिले दुईवटा चम्ची राखिराख्नु सही हो क्या गाइस हेर्नु सक्नुहुन्छ है हालिदिँदैछ हाम्रो दाइले चाहिँ यहाँ गाइस अहिले थापेपछि हामी भिडियो बनाउँदैछौँ है त गाइस यहाँ लास्टै नोइज भइरहेको क्या गाइस गाइस मासु रहेनछ है यो रेस्टुरेन्ट नै मासु रहेनछ भेजिटेरियन रहेछ होइन हामी चाहिँ फेरि भोटे परियो गाइस होइन गाइस हेर्नु सक्नुहुन्छ है सबिन भाइले मलाई सागा हो भाइ मैले त भयो म गएँ गाइस हेर्नु सक्नुहुन्छ है हाम्रो चाहिँ खाना आइसक्यो होइन गाइस अनि यहाँ टिस्यु पेपर छ हामीले चाहिँ यो टिस्यु पेपर चाहिँ यसरी हालिदिनु पर्ने हुन्छ गाइस होइन यो गाइस ओइ मेरो चम्ची खै चम्ची चाहिँ मेरो चम्ची चाहिँ होइन सबिन भाइले ल्याइदिनु छ होइन भाइ चाहिँ अगोबाट खोर्सानी खाइरहेको गाइस होइन मेरो हेर्नु सक्नुहुन्छ होइन गाइस दाइको हेर्नु सक्नुहुन्छ दाइ मस्त घिसिरहेको पिरे छैन अरे भाइले पिरे भएको छैन अरे गाइस यो दाइ चाहिँ लास्टै घमण्डी खायो गाइस होइन युट्युबमा सबै सारा सन्तान हालिदिन्छु म राम्रोसँग देखाने गाइस मेरो भाइ चाहिँ यहाँ खोर्सानी खाइरहेको छ होइन खान छिटो छिटो खाना खोर्सानी खायो भने चाहिँ भात खाएर बस्छ घर एउटा सिङ्गे खोर्सानी घरै पार्छ होइन गाइस हेर्नु सक्नुहुन्छ म चाहिँ बिस्तारै खाइरहेको छु गाइस म एक्लै भयो दाइहरू चाहिँ पानी लिनु जानु भएको छैन आउनु हुनुहुन्छ यता राखिदिनु पऱ्यो नि त सर मेरो पानी आइसकेको छ गाइस हेर्नु अनि भाइ पनि आइसकेको छ होइन गाइस म चाहिँ खाँदैछु गाइस गाइस हामीले चाहिँ खाइसक्यौँ होइन गाइस हामीले सर्न भइसक्यो मलाई कोकलाई मैले चाहिँ भाइले कोक लगाइदियो भनेको गाइस होइन हामीले चाहिँ भाइले कोक लगाइदिएको भने त्यो यो गाइस होइन हुनु पर्ने अनि दाइ दिपेन्द्र दाइ चाहिँ यहाँ बनाइदिइराखेको गाइस त्यो त हाई भन्नु पर्ने नि त ए हेर्नु न कस्तो लगा तपाईँलाई भिडियोमा लगाइदिन्छु म होइन गाइस गाइस हामी चाहिँ कोक खाँदैछौँ होइन Bila harap apa kau? Hah? एकछिन समाधान क्या मैं आशालाई 5 वर्ष गाइस हेर्नु सक्नुहुन्छ हाम्रो बहिनी चाहिँ यहाँ आइसकेको छ है ओ झरे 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 यो चाटा आछा कस्तो दाइ गाइस दुख्यो मलाई यहाँ चाहिँ म्यामहरूको मिटिङ छ गाइस होइन यहाँ चाहिँ म्यामहरूको मिटिङ छ है गाइस हेर्नु सक्नुहुन्छ म्यामहरू हेलो खान हेर भाइ न भाइ यार हेरतिर हो यता हेर त यता हेर न भाइ आइदेन कस्तो मुखलाई झन् भिडियो बनाएर अहिले नाटक गरेर बस्छ पुरै हेरेर बस्दो रहेछ दिपेन्द्र दाइले चाहिँ लिएर आइसक्नु भइसक्यो होइन दिपेन्द्र दाइले लिएर आइसक्नु भयो त्यो बहिनी होइन दाइ नाच्दियो यो चाहिएको मलाई त
गाइस हामीले अनि भिडियो एडिट गर्न लागेको है, त्यही भएर हामी बाहिर गइरहेको छु होइन। त्यहाँभित्र लास्टै नोइज छ क्या गाइस, त्यही भएर मैले भिडियो नबनाएको। गाइस बाई बाई, लाइक सेयर सब्सक्राइब गरिदिनु पऱ्यो होइन गाइस। बाई।